नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सीपी मैनाली। उहाँ महासचिव हुनुहुन्छ नेकपा मालेका पूर्व उपप्रधानमन्त्री। आज म उहाँसँग समसामयिक विषयलाई उठान गर्ने प्रयास गर्नेछु। राष्ट्रपतिबाट नागरिकता विधेयक केही सच्याइयोस्, यही रूपमा हुबहु प्रमाणीकरण गर्नु मुलुकको हितमा छैन भन्ने आशय सहितको उहाँले पुनः संसदमै फर्काइदिनु भएको छ। यसबाट अब उत्पन्न हुन सक्ने प्रतिक्रिया के हुन सक्छ? के यही प्रकरणले, नागरिकता विधेयक प्रकरणले नै देशमा बृहत राजनीतिक ध्रुवीकरणको सम्भावना छ? चुनावलाई पनि केही असर गर्छ? यो एउटा प्रश्न। त्यस्तै गरी देश चुनावको सन्निकट छ। चुनाव सम्पन्न भएपछि जनताका जति पनि पीर, मर्का, समस्या, आक्रोश अनेकौं छन्। ती आवश्यकतालाई के आगामी बन्ने मङ्सिर 4 पछि बन्ने संसद वा सरकारले सम्बोधन गर्ला कि फेरि पनि निराशा नै हात लाग्ला? अनि यो बदलिएको राजनीतिक परिवर्तनसँगै नेपालको आन्तरिक राजनीतिमा यो बाह्य ताकत किन यति बलियो भयो? यो एउटा प्रश्न आम रूपमा छ। सीपी मैनाली हर हिसाबले हेर्दा एउटा क्षमता पनि राख्नुहुन्छ, त्यो लायकत राख्ने एउटा बुझकी पढे लेखेको एउटा नेता हो। आज म समग्र विषय उहाँ मार्फत उठान गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रम। बहुत धन्यवाद। म सिधै कहाँ प्रवेश गर्न चाहे भने राष्ट्रपतिले नागरिकता सम्बन्धी विधेयक हुबहु यथास्थितिमा प्रमाणीकरण म राष्ट्र प्रमुखको हैसियतले म असमर्थ छु। अर्थात् उहाँलाई लाग्यो होला, हुनसक्छ यसले राष्ट्रको हित गर्दैन, भू संवेदनशीलतालाई जनप्रतिनिधिले, संसदले र यो सरकारले ख्याल गरेन भन्ने प्रकृतिको उहाँले फर्काइदिनु भएको छ। यससँगै काङ्ग्रेस, पुष्पकमल दाहालले प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादी केन्द्र र मधेस केन्द्रित ठानिनेहरूको एउटै खाले भोइस छ। अर्थात् ध्रुवीकृत हुँदै गएको छ राजनीति। त्यसदेखि बाहेकको इतर पक्ष राष्ट्रपतिको कदम ठिक छ भन्ने खालको छ। यो अवस्थालाई तपाईले कसरी हेर्नु भएको छ? म यहीँबाट सुरु गरेँ, कृपया। बहुत धन्यवाद। सबभन्दा पहिले त राष्ट्रपति महोदयले जुन संविधानको 113 धारा प्रयोग गर्दै बिल्कुल संविधानका अधिकारलाई सदुपयोग गर्दै उहाँले सन्देशसहित फिर्ता पठाउनु भएको छ। यस्तो गरियोस् भनेर नेकपा माले लगायत अरू धेरै दलहरू, नागरिक समाज र देशप्रति चिन्तित धेरै रङका देशभक्त शक्तिले माग गरेको हो। र यो राष्ट्रपतिले जुन पुनर्विचार गर्न फिर्ता गर्नु हो, त्यो यस प्रकार सम्पूर्ण नेपाली जनता र तिनीहरूका अगुवा देशभक्तहरूको माग अनुरूपको कदम भएको हुनाले त्यसलाई नेकपा माले, सीपी मैनाली हार्दिक स्वागत गर्छ र राष्ट्रपति महोदयलाई धन्यवाद पनि दिन चाहन्छ। र उहाँले सन्देशसहित फिर्ता गर्नुभएको छ। यसको अर्थ हो अब फेरि नयाँ ढङ्गले प्रतिनिधि सभामा त्यो फेरि त्यसको बहस सुरु हुन्छ। त्यसले विभिन्न चरण पार गर्दै जानुपर्छ। त्यहाँबाट राष्ट्रिय सभामा जान्छ, त्यसले पनि पारित गरेर अब यसमा के कुरामा पुनर्विचार गर्ने हो, ती विचार गर्दै यो ठिक ढङ्गले विचार गर्दै अगाडि बढ्यो भने राष्ट्रपति महोदयको खुसीको कुरा पनि हुनेछ र त्यो प्रमाणीकरण गर्न पनि सहज हुनेछ नै। यद्यपि फेरि पठाएकोलाई राष्ट्रपतिले निषेध गर्ने, फिर्ता पठाउने ठाउँ छैन, संवैधानिक व्यवस्था छ। तर के भने यति गरेपछि अहिले सारा देशले यो जुन नागरिक विधेयक पहिलोलाई फिर्ता गरेर यो दोस्रो ल्याएर जुन ढङ्गले अगाडि बढाइयो, यसप्रति जुन देशव्यापी रूपमा जुन विरोध थियो, त्यो विरोधले एउटा नैतिक बल पाएको छ र त्यो विरोधमा एउटा तागत छ, हैन? जसलाई संसदमा भएका दलहरूले, सत्ताधारी, उसका सहयोगीहरूले पनि सोच्नै पर्छ। यदि उनीहरूले सोच्दैनन् भने उनीहरू जनताबाट झन् नाङ्गिनेछन्।
मैले त यो पनि भन्छु जब यसरी राष्ट्रपति महोदयबाट यदि पठाइसकेपछि एउटा समाजको एउटा ठुलो एउटा महत्त्वपूर्ण राजनीतिक भनौँ एउटा अङ्ग होइन एउटा संयन्त्र भनौँ राष्ट्रपति परामाधिपति रहेको संयन्त्र भनेको नेपाली सेना हो। सुरक्षा फाँटको सबभन्दा प्रमुख शक्ति हो। अब स्वाभाविक छ कि राष्ट्रपति महोदयबाट फिर्ता गरिसकेपछि त्यहाँका जिम्मेदार मान्छेहरूमा पनि यसले अवश्य नै पुनर्विचार गराउनेछ। किनभने अर्थात् दबाब सिर्जना गर्नेछ भन्नुको भने त्यहाँ पनि जब राष्ट्रपतिले फिर्ता गर्नुभयो भने योभन्दा अगाडि त त्यो संस्थाले यसप्रति त्यति ध्यान नदिएको पनि हुनसक्थ्यो। संस्थागत ढङ्गले ध्यान नदिएको, अब इन्डिभिजुअल्ली ध्यान भएको। तब आफ्नै परमाधिपतिबाट यस्तो फिर्ता पठाइसकेपछि त्यसको औचित्यको बारेमा त्यहाँ अवश्य नै छलफल हुनेछ। यसले के भने राष्ट्रपतिको महोदयको कदमले अब यो अहिलेसम्म अपोलिटिकल रहेको एउटा पक्षले पनि देशको हितको विषयमा सोच्नुपर्ने ठाउँमा पुर्याइदिएको छ। यो राम्रो कुरा हो होइन। त्यही कारण म राष्ट्रपतिको यो कदमलाई महत्त्वपूर्ण ठान्छु। यसमा म दुईटा विषय, सेनाको यहाँले कुरा गर्नुभयो, राष्ट्रपतिको कुरा गर्नुभयो। राष्ट्रपति उप दुईटा प्रश्न, सेना उप एउटा प्रश्न, मैले यसैमा तीनवटालाई एकैचोटि जोडेँ। राष्ट्रपति भनेको रबर स्ट्याम्प हो। सरकारले संसदले पठाएको कुनै पनि विषयलाई आफैलाई सिद्ध्याउने प्रकृतिको छ भने पनि, जसरी किङ क्यान डु नो रङ भन्ने जस्तो, त राष्ट्रपतिले यसरी सरकारले पठाएको कुरालाई, संसदबाट अनुमोदन भएर गएको कुरालाई फिर्ता गर्नु यो डेमोक्रेटिक प्रोसेसभित्र पर्दैन र यो राष्ट्रपतिले खतरा मोल्ने काम गर्नुभयो। यो चाहिँ टाइम बम हो उहाँका लागि र नेपालको आन्तरिक राजनीतिमा जुन तागत बलियो छ त्यो तागतले उहाँलाई अप्ठ्यारो पार्न सक्छ भन्ने एक प्रश्न। दोस्रो, यस्तै प्रकृतिको केपी ओलीजीको पालामा गएको नागरिकता सम्बन्धी विधेयकलाई उहाँले तत्कालै अर्थात् हुबहु प्रमाणीकरणका लागि उहाँ तयार हुनुभएको थियो। अहिले किन? त्यसकारणले उहाँ चाहिँ पूर्वाग्रही हुनुभयो है भन्ने एउटा प्रश्न कतै न कतैबाट उठाइएको छ, यो सरकार निकटका मानिसहरूबाट, सत्ता निकटका मानिसहरूबाट। तेस्रो प्रश्न जो सेनाको यहाँले कुरा गर्नुभयो, त्यो हिम्मत, त्यो होती, त्यो याउ, त्यो आँट र सेना भनेको सरकारको मातहत, त्यसले डेमोक्रेटिक प्रोसेसमा अप्ठ्यारो स्थिति त बनाउँदैन, फेरि सेनाको प्रयोग अथवा सेना फ्रन्टमा आएर दबाब दिने हैसियत पनि राख्छ कतै भन्ने यो तीनटा प्रश्नको जवाब दिनु। बहुत धन्यवाद। पहिलो कुरो जुन तपाईँले उठाउनुभयो, यो राष्ट्रपतिको अधिकार होइन, यो संवैधानिक अधिकार होइन, राष्ट्रपति पूर्णतः रबर स्ट्याम्प हो भन्ने जुन कुरा छ, यो नै पूर्णतः सत्य होइन। पहिलो कुरो त राष्ट्रपति संस्था हो जसलाई संविधानले जुन स्थान दिएको छ, साथसाथै केही जिम्मेदारी पनि दिएको छ होइन। ऊ संविधानको रक्षक हो र संविधानको रक्षाको निम्ति त उसले सोच्नै पर्यो होइन। ऊ एउटा रबर स्ट्याम्प जो सोच्न सक्दैन होइन, र त्यो एउटा जीवित संस्था हो, संरक्षकको हो भनेपछि संरक्षक हुनको निम्ति के दायित्वहरू निर्वाह गर्नुपर्छ भनेर त उसले सोच्छ नि। त्यसकारण यसलाई पूर्णतः रबर स्ट्याम्प भन्न सकिन्न। यद्यपि यो कार्यकारी संस्था होइन, यो कुरामा पुरा एउटा संरक्षक संस्था हो, संविधानको पनि संरक्षक, राष्ट्रको पनि संरक्षक संस्था हो, एउटा कुरा यो। त्यही कारण यसलाई पूर्णतः रबर स्ट्याम्प त्यस अर्थमा भन्न सकिन्न। यद्यपि सरकारले गरेका निर्णयलाई एउटा प्रक्रियामा गएपछि अन्ततः पालन गर्नुपर्ने ठाउँ छ। जहाँसम्म यो यसको कुरा छ, यो 113 धाराको 3 नम्बरमा कि कुनै अर्थ विधेयक बाहेक अरू विधेयक गयो भने राष्ट्रपतिले त्यसमा केही पुनर्विचार गर्नुपर्ने कुरा देख्नुभयो भने राष्ट्रपतिले सन्देशसहित यसलाई फिर्ता पठाउन पाउँछ। यो संवैधानिक अधिकार हो, राष्ट्रपतिको पूर्णतः संवैधानिक अधिकार हो। यसरी पठाइसकेपछि जुन ठाउँबाट आयो त्यहाँ पठाएपछि उसले फेरि प्रक्रिया मुताबिक पुनर्विचार गर्ने प्रक्रिया पार गरेर, यदि उसले जस्ताको तस्तै फेरि दुवै सदनबाट पारित गरेर प्रक्रिया ढङ्गले पुर्याए पनि पठाए पनि
त्यसबेला चाहिँ राष्ट्रपति फेरि पुनर्विचार गराउन सक्नुहुन्न वर्तमान संविधानको अधिकारले बाध्य हुनुहुन्छ बाध्य उहाँले त्यो प्रमाणीकरण गर्न बाध्य हुनुहुन्छ होइन तर अब यो अहिले जुन ढङ्गले फिर्ता पठाएपछि यसले त देशमै एउटा एक किसिमको पुनर्विचारको लहर आएको छ जो राष्ट्रपति संस्था जस्तो संरक्षक संस्थाले पनि यसमा केही चिज देखेको छ जो मिलिरहेको छैन देश जनताको हितमा देशको हितमा संविधान अनुसार मिलिरहेको छैन भनेर यो फिर्ता भइरहेको छ भनेपछि देशव्यापी रूपमा सबैले पुनर्विचार गर्नुपर्ने हो जसले हिजो त्यसलाई समर्थन गरेर पठाए उनीहरूले पनि पुनर्विचार गर्नुपर्ने हुन्छ किन भनौँ न यो राजनीतिको सबभन्दा सर्वोच्च संस्था हो संरक्षक संस्था हो र उसले पुनर्विचार गर्नु पर्यो भनेपछि उनीहरूले त पुनर्विचार गर्नु पर्यो जति राष्ट्रपतिले गर्नुभएको छ पुनर्विचार त्यति नहोला तर केही न केही त पुनर्विचार गर्दै गरेनन् भने त उनीहरूले आफूले बनाएको संस्था यो संविधानले नै दिएको संस्थालाई पनि अनादर गरे जस्तो पनि हो एउटा भनिन्छ कि राष्ट्रपति अथवा त्यो सेरेमोनियल हेडिङ प्रकृतिको जो राज संस्था हुन्छ मृत्युदण्ड स्वयंलाई दिएको छ भने पनि प्रमाणीकरण गर्नुपर्छ भन्ने एउटा मान्यता छ नि यहाँ जुन स्पेस दियो मैले अघि भने संविधान एकचोटि त पुनर्विचार गर्ने त ठाउँ छ एकचोटि संविधानले नै दिएको हो यो होइन भने एकचोटि त तपाईँले भने जस्तो आफूमाथिको मृत्युदण्ड छ भने पनि राष्ट्रपतिले पुनर्विचार गर्न पठाउन सक्नुहुन्छ संविधानलाई नै मानेर जाने हो भने त्यसकारण यो एकचोटिको कुरा मैले गरिरहेको छु अहिले यो प्रथमचोटि हो यो उहाँको एकचोटिको उहाँले प्रयोग गर्नुभएको छ यो बिल्कुल संवैधानिक छ होइन बिल्कुल डेमोक्रेटिक छ हाम्रो अहिलेको संविधानको मुताबिक पनि बिल्कुल डेमोक्रेटिक छ यो उहाँको अधिकार हो र उहाँले आफ्नो नैतिक कर्तव्यलाई संविधानले दिएको अधिकारसँग जोडेर उहाँले गर्नुभएकोमा प्रयोगमा आपत्ति जनाउनुको कुनै तुक छैन प्रयोगको विषयमा उहाँले कसरी गर्नुभयो किन गर्नुभयो भन्ने जे प्रश्नहरू उठेका छन् त्यसमा राय फरक हुन सक्ला तर राष्ट्रपतिले प्रयोगै गर्न सक्नुहुने थिएन उहाँले अवज्ञा गर्नुभयो यो अधिकारविहीन कुरा हो भन्ने सोरै आना झुटो कुरा हो म फेरि संविधानको धारा 113 अध्ययन गर्न 9 भागको 113लाई अध्ययन गर्नको लागि म सबैको ध्यान आकृष्ट गर्छु यस प्रकार राष्ट्रपतिमाथि लान्छना लगाउन सक्नु हुँदैन यो बिल्कुल आग्रह पीडित अभिव्यक्ति वाक्य होइन किनभने ठिक छ राष्ट्रपतिले जे 8-9वटा विषय उठाउनु भएको छ त्यसमा कतिपयको राय बाज्न सक्ला होइन त्यो बेग्लै कुरा हो सन्देशमा भएको कुरामा राय भिन्न हुन सक्ला होइन तर उहाँले यो ल्याउनै सक्नुहुन्न थियो यो अवज्ञा हो असंवैधानिक भयो अनडेमोक्रेटिक भयो भन्ने कुरा एकदम सोरै आना गलत कुरा हो त्यसरी त्यस्ता चाहिँ पूर्वाग्रहीले मात्रै भन्छन् पहिलो प्रश्न यही मात्रै हो अब दोस्रो कुरा हो विगतमा को सरकारले केपी ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेशमा एक ढङ्गले त्यो तत्कालै त्यसलाई प्रमाणीकरण गर्ने अहिले किन संसदले पठाएकोलाई किन गरिएन भन्ने कुरामा मैले राष्ट्रपतिको व्याख्या पनि मैले पढेँ त्यसमा के जाने त्यो यो प्रक्रियागत कुरा रह्यो यो संविधानले सोचेर आएको संसदबाट सोचेर आएको कुरा एउटा कुरा हो त्यो प्रक्रियागत ढङ्गले क्याबिनेटले दिएको अस्थायी कुरा भएको हुनाले त्यहाँ प्रमाणीकरण भयो यहाँ भएन भन्ने उहाँले दिएको तर्कलाई म पनि पुरा सहमत हुन सक्दिनँ होइन तर उहाँले त्यो केही प्रक्रियागत कुरा पनि उठाउनु भएको छ र यो उहाँको राष्ट्रपतिबाट हिजो भएका कमीलाई उल्लेख गरेर कमी त कमी नै हो होइन हिजो त्रुटि उहाँले गर्नुभएको हो त यसले उहाँको व्यक्तित्वलाई अलि उजिल्याउने काम गर्यो छवि अलि सुधार्ने काम गर्यो हिजो त्रुटि भयो उहाँले त्यसो नभने पनि यो प्रक्रियागत ढङ्गले भिन्न कुरा हो त्यो अर्जेन्सी थियो र त्यो अर्जेन्सी भएकोले विचार गर्ने अवस्था रहेन भन्ने उहाँले एक किसिमले भनौँ न एक किसिमले एउटा नमिल्ने होइन असन्तुलित तर्क दिनुभयो होइन तर मेरो भनाइ के हो भने हिजो गल्ती भयो भनेर अहिले सच्याउन खोजिएको कुरालाई लान्छित गर्न मिल्दैन कि हिजो त भयो ल ठिक छ म पनि हिजो उहाँले जुन ढङ्गले यस्तै प्रकृतिको लाई उहाँले समर्थन गर्नुभयो त्यो त्यसो पनि गर्नुहुने थिएन होइन र अहिले उहाँले जुन पुनर्विचारमा पठाउनु अहिले यसो गर्नु पर्थ्यो त्यहाँ हिजो कमजोरी भएको थियो अथवा गलत भएको थियो भन्ने कुरालाई अगाडि सार्दै अहिले उहाँले जुन अधिकार प्रयोग गर्नुभएको छ संवैधानिक अधिकार र उहाँले आफ्नो विवेकलाई पनि प्रयोग गर्नुभएको छ यसलाई लान्छित गर्न मिल्दैन यद्यपि यो भिन्नताको विषयमा मान्छेले टिका टिप्पणी गर्न सक्छन् तर त्यसले नै अहिले उहाँले जुन पुनर्विचार गर्ने निर्णय गर्नुभयो संवैधानिक प्रावधानमा उभिएर
आफ्नो विवेकलाई पनि प्रयोग गर्दै जोडिने गर्नुभयो। यो कुरा हिजोको त्यो कमजोरीको कारणले यो निन्दित हुन सक्दैन हैन, यो अस्वीकृत हुन सक्दैन हैन, र यसलाई अहिलेको सन्दर्भमा मर्यादा गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ। तेस्रो कुरो जहाँसम्म सेनासँग सम्बन्धित मैले भन्न खोजेको के भने त्यो संस्था नै एउटा अपोलिटिकल मानिन्छ हैन, राजनीतिक गैर राजनीतिक मानिन्छ। त जब राष्ट्रपति उहाँ, तर यो पनि हो कि राष्ट्रपति चाहिँ त्यो संस्थाको परमाधिपति हो भनौँ, सर्वोच्च कमान्डर हो। अब सर्वोच्च कमान्डरको तर्फबाट हिजो जे जति गतिविधि भयो सबै कुरामा एउटा राजनीतिक व्यक्ति जस्तो त्यो राष्ट्रपति संस्थाले त्यसमा टिका टिप्पणी गर्दैन। यद्यपि त्यो मान्छे नै रहने संस्था भएकोले त्यसमा पनि विचारहरू हुन्छन् नै, विचार खेलिरहेका पनि हुन्छन्, तर त्यो त्यसरी भन्न असंवैधानिक ढङ्गले जथाभावी त्यसलाई अभिव्यक्त गर्न त्यो संस्थालाई यो संविधानले ठाउँ दिएको छैन, अधिकार दिएको छैन। तर जब संविधानले दिएको अधिकारलाई प्रयोग गरेर त्यो संस्थाको भनौँ एउटा सजीव व्यक्तिले, विचारशील व्यक्तिले यस्तो कुरा अगाडि पठाएपछि त्यो आफ्नो परमाधिपतिले किन यो गर्यो होला? स्वाभाविक छ कि त्यो संस्थाको प्रमुखहरूले, त्यसका मुख्य जिम्मेदार मानिसहरूले त्यो सोच्छन् नि, सोच्नु पनि पर्यो। आफ्नै परमाधिपतिले नै संविधानको अल्टिमेट अधिकार प्रयोग गरेर हैन, त्यसमा आधारित भएर आफ्नो विवेकमा उहाँले हिम्मत गरेर यसरी अगाडि ल्याएपछि केही चिज त होला यसमा। त्यही कारण त्यो संस्था पनि यसमा सोच्न बाध्य भयो। मेरो भनाइ चाहिँ बाध्य भयो भनेको, सोच्नै पर्छ, किनभने आफ्नो परमाधिपतिले अर्थात् नेपाली सेनाले सोच्नुपर्छ। यसले त्यो राष्ट्रपतिले आफ्नो अल्टिमेट अधिकार भनौँ न, संविधानले दिएको अन्तिम अधिकार प्रयोग भयो, एउटै अधिकार, यो उहाँको अन्तिम अधिकार प्रयोग हो हैन, त्यहाँभन्दा अर्को यो प्रयोग गर्न सक्नुहुन्न। यस्तोमा किन राष्ट्रपतिले जोखिम मोले, परमाधिपतिले किन जोखिम मोलेको होला? के साँच्चै यसले नेपाली जनता र नेपाल राष्ट्रको अहितमा केही कुरा भएर नै यस्तो कदम चालिएको त नहोला, चालिएको त हुनुपर्ने हो, के हो त विषय भनेर त्यस संस्थाका नेताहरूले पनि यसमा गौर गरेर हेर्नुपर्छ। र मलाई लाग्छ गौर गरेर हेरे भने उनीहरूले पनि यो जुन पारित गरिएको विधेयक थियो त्यो विधेयकमा भएका त्रुटिहरूलाई उनीहरूले पनि देख्न सक्छन्। म अब यहाँसँग त्यही कारण यो एउटा महत्त्वपूर्ण कुरा भएको अर्को विषय मैले तेस्रोमा आउँदै तपाईँको यो यसले जुन ढङ्गको एउटा ध्रुवीकरण भएको छ, यो मैले यसको पक्ष र विपक्षमा यसले बृहत ध्रुवीकरणको सम्भावना लैजाँदैछ। म के भन्छु भने अब यसलाई यदि यसको पछाडि बाह्य शक्तिहरू सक्रिय भएर लाग्दैनन् भने राष्ट्रपति महोदयको यो सन्देशलाई हिजो यसका पक्षधरहरूले पनि किन यस्तो भयो त, हाम्रो सर्वोच्च संस्थाबाट यस्तो किन आयो त, यसमा केही सोच्नुपर्ने हो कि भनेर उनीहरूले अप्ठ्यारो मानी पनि सोच्नुपर्ने हो। र जो यसका पक्षधर थियौँ हामीहरू, जो सोच्नै पर्छ भनेर हामीले स्ट्रङली माग गरिरहेका थियौँ, हामीले त सोच्नै नि हो। हामीले पनि स्ट्रङली गर्दै यी अरू जसले हिजो यो गलत किसिमको यो विधेयकलाई अगाडि बढाए उनीहरूले यसमा सोच्नुपर्छ। र अहिले यो तपाईँहरूको निम्ति अनुकूल घडी हो, तपाईँहरू सोच्नुहोस् होइन, यसमै आफ्नो गलत कुरामै अडिएर देशमा ध्रुवीकरण नल्याउनुहोस् भन्ने हामी जस्ता मान्छेहरूको अपिल रहन्छ। नेकपा मालेको, सिपी मैनालीको यो अपिल रहन्छ कि राष्ट्रपतिबाट जुन पुनर्विचारको सन्देश आएको छ यसलाई तपाईँहरू अवज्ञा नगर्नुहोस्। होला सोच्ने क्रममा डिफरेन्सेसहरू होलान् होइन, बृहत छलफल गरौँ न। म आफै पनि राष्ट्रपति महोदयको जो सन्देश आएको छ सोच्ने सन्दर्भमा त्यसमा केही सोच्ने विषयमा एउटा ठुलो कुरा प्रकट ढङ्गले नआए पनि त्यो सन्देशमा त्यो कुरा अन्तर्निहित छ। त्यो के भने यो जन्मको आधारमा नागरिकता पाउनेका सन्तानलाई बालिग भएपछि वंशजको नागरिकता दिने संवैधानिक व्यवस्था छ। तर यहाँ के भयो भने त्यो संवैधानिक व्यवस्थामा अब यदि संविधानै संशोधन गर्ने क्रममा छलफल हुन सक्छ होइन, हाम्रा पनि धेरै विषयहरू छन्, अहिले म त्यतापट्टि म जान चाहन्न। तर यही संवैधानिक व्यवस्थालाई नै हेर्ने हो भने यो संवैधानिक व्यवस्थालाई पालन गर्ने क्रममा होइन हिजो कानुनको गलत प्रयोग भएको थियो। नेपालमा 46 साल चैत मसान्तभित्र नेपालमा भित्रै जन्मेर यहीँ बसोबास गर्ने कोही पनि विदेशी, त्यो चिनिया होस्, तिब्बती होस्, इन्डियन भारतीय होस् या भुटानी या रोहिङ्ग्या कोहीसुकै होस्,
46 साल चैत मसान्तभन्दा अगाडि नेपालमा जन्मेर यहाँ निरन्तर बसिरहेको छ भने, लगातार बसिरहेको छ भने उसलाई जन्मसिद्ध नागरिकता दिने कुरा हो। यो आफैमा अपारस्परिक छ, असमान छ, अलिकति विभेदकारी र अन्यायपूर्ण पनि छ। म त्यता पनि म अहिले गएन। इन रिलेसन विथ इन्डियाको कुरा गर्ने हो भने उसले चाहिँ 1951 भित्र इन्डियामा भएर, इन्डियामा जन्मेर त्यहीँ बसोबास गरिरहेको नेपालीलाई मात्रै, अथवा नेपाली मूलको शेर्पा होस् या नेपाली मूलको झाँ, यादव, सिंह जुसुकै होस्, अथवा राई, लिम्बू, मगर होस्, उसले 1951 अगाडि इन्डियामा जन्मेर त्यहाँ बसोबास गरेको प्रमाण दियो भने मात्रै उसले भारतीय नागरिकता लिन चाहँदाखेरि उसको कुरा सुनवाई हुन सक्ने भारतको व्यवस्था छ। हामी त्योभन्दा लगभग 40 वर्ष यता आएर 1990 को अप्रिल 14 तारिक भित्र नेपालमा जन्मेको कोही पनि विदेशी इन्क्लुडिङ इन्डियनले नागरिकता पाउने भन्ने कुरो त सरासर अपारस्परिक, सरासर असमान, सरासर अन्यायपूर्ण। 135 करोड जनसङ्ख्या भएको भारत, जो नेपालसँग खुला सिमाना राख्छ, र 3 करोड जनसङ्ख्या भएको नेपाल, उनीहरूका 0.1% आउँदा पनि यहाँ कति मान्छे बढ्छन् त्यो हिसाब किताब गरे भइहाल्छ होइन। त्यो यस्तो कुरामा त्यो मुलुक छिमेकीले चाहिँ केही नगर्ने, अनि हामीले चाहिँ एकैचोटि 40 वर्ष यतापट्टि ल्याउने, भूसंवेदनशीलतालाई ख्याल गरेर अर्थात् नागरिकता दिने सवालमा अलि अनुदार हुनुपर्छ, उदार हुनुहुँदैन भन्ने। यो जुन ढङ्गले 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यहीँ बसोबास गर्नेले नागरिकता पाउने कुरा चाहिँ भारतको सन्दर्भमा बिल्कुल अपारस्परिक, असमान, अन्यायपूर्ण हो। त्यो यति हुँदाहुँदै पनि चाहिँ यो मैले यति भनेपछि यसको कसरी हल गर्ने छोडिदिउँ, म त्यतापट्टि गइनँ। म के भन्छु, त्यसलाई मान्ने नै हो भने पनि 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यहीँ बसोबास गरेको हुँ भन्ने नक्कली कागज बनाएर 46 साल चैत मसान्तपछि विदेशबाट आउने, विशेष गरी इन्डियाबाट आउने 10,000 मान्छेले नागरिकता लिएका छन् होइन। यो हिजै पनि चर्चामा आयो, किनभने यस्तो खुकुलो प्रावधान नियमावली बनाइयो कि कुनै 3 जना नागरिकले सिफारिस गर्यो भने त्यो मान्छेको केही नखोज्ने। यो 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यहीँ बसोबास गरेको छ भनेर 3 जना नागरिकहरूले सिफारिस गर्यो भने उसको कुनै कुरा नहेरिकन उसलाई त्यसको निम्ति योग्य ठानेर उसलाई नागरिकता दिने जुन एकदम खुकुलो र गैर जिम्मेदार जुन नियमावली बनायो त्यस बेलाको 63 सालको सरकारले, त्यसबाट कसलाई खुसी किन गरेको? त्यो गराउने विदेशीहरूलाई यस्तो भनौँ, विशेष गरिकन इन्डियाबाट आउने मानिसहरू जो 99 जति पनि विदेशबाट आउने भनिन्छ तिनीहरूको 99.9% त इन्डियाबाट आउने नै छन्। त उनीहरूलाई चाहिँ 40 वर्षपछि भनौँ 1990 को अप्रिल 14 तारिकभित्र नेपालमा जन्मेर यहीँ बसोबास गर्ने इन्डियनलाई नै नागरिकता दिलाउनुको निम्ति त्यो आएको हो मूलत। त्यसको उपभोग अरूले पनि गर्न सक्लान् होइन। उनीहरूलाई र उनीहरूका सरकारलाई खुसी पार्नको निम्ति यो असमान, अपारस्परिक, असमान र अन्यायपूर्ण त्यो सम्झौता गरियो, राजनीतिक सम्झौता भयो त्यस बेला। मैले यतिमा टुङ्ग्याएँ। यदि त्यो कुरालाई कसरी हल गर्ने त्यसलाई एकछिन छोडिदिएर जाने हो भने पनि त त्यस संसार पनि त भएन नि। 46 साल चैत मसान्तभित्र यहीँ जन्मेर नेपालमै बसोबास गर्नेले मात्रै पाएको भए एउटा कुरा हुन्थ्यो, ल सम्झौता गलत थियो तर पनि त्यो सम्झौताभित्रको भन्ने हुन्थ्यो। यहाँभित्रले पनि 46 साल चैत मसान्त पछि विदेशमा जन्मेर यहाँ आउनेहरूले पनि नागरिकता दिएका छन्। यो नेपालको पत्र पत्रिकामा हिजो पनि पर्याप्त छलफल भयो, अहिले पनि हेर्न सकिन्छ। त्योभन्दा पनि ठुलो कुरा के हो भने नेपालको सीमावर्ती भारतीय जिल्लाहरूमा, खास गरी बिहारका, युपीका, बङ्गालका जिल्लाहरूमा यहाँ नेपालकी नागरिकता मिल्ती है भनेर बोर्ड टाँगेर, कार्यालय खोलेर, मान्छेबाट पैसा उठाएर अनि त्यो खुकुलो जुन प्रावधानलाई दुरुपयोग गर्नको निम्ति नक्कली सिफारिस पत्र बनाएर सिधै प्योर एन्ड सिम्पल, अझै पनि उनीहरू इन्डियन नागरिक छन्, उनीहरूका 10,000 मान्छेले नेपालको नागरिकता लिएका छन्। यो कुरो नेपालका पत्र पत्रिकाले मात्रै होइन, इन्डियाका पत्र पत्रिकाहरू भने यस्तो छ भने अब हाम्रो कुरा के भने ल ठिक छ, त्यो असमान किसिमको सम्झौता भयो, अपारस्परिक सम्झौता भयो, अन्यपूर्ण भयो, त्यसलाई नै मान्ने हो भने पनि यी जुन फर्जी नागरिक छन् होइन, जो फर्जी जन्मसिद्ध नागरिक छन्, अरू किसिमका पनि कृत्य नागरिकताहरू नेपालमा भरमार छन्, तिनीहरूको पहिले जाँच गरौँ। हामीले माग गरेको नि ठिक छ, 46 साल चैत मसान्तलाई खुसीमा मान्ने हो भने उच्च स्तरीय नागरिकता छानबिन न्यायिक आयोग बनाऊ र त्यसले 46 साल चैत मसान्त अगाडि नेपालमा जन्मेको र यी बसोबास गरेको हो कि होइन भनेर उसले चेक गरोस् र त्यस्तो फेला नपर्ने नक्कली सिफारिसको आधारमा त्यो काम गरेछ भने त्यसलाई बदर गरोस्। त्यो चाहे
नेपालमै थिएँ भनेर आउनेहरूको होस्, चाहे अहिले पनि इन्डियामा बसिरहेका इन्डियनहरूको होस्, होइन हो। पहिले यसो गर्ने भने 10,000 कृत्य फर्जी जन्मसिद्ध नागरिकहरूलाई खारेज गरिन्छ। त्यसो गर्ने मद्दत गर्ने पदाधिकारीहरू पनि कानुन मुताबिक दण्डित हुनेछन्। यो काम पछि ल ठिक छ, त्यसपछि जब भनौँ न सदर जन्मसिद्ध नागरिकका भनौँ बालिग सन्तानलाई अब संविधान कानुनमा बमोजिम वंशजको नागरिकता दिने कुरामा अब अहिलेको संविधानको आधारमा त्यसलाई विरोध गर्न सकिँदैन, होइन हो। यो काम गर्नुपर्ने र अहिले राष्ट्रपतिको सन्देशमा यो जुन कुरा छ, हिजोको जुन सम्झौता थियो र त्यसलाई त्यसबेला 47 सालको संविधानको नागरिकता सम्बन्धी विधेयकलाई निलम्बन गरेर 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यहीँ बसोबास गरेर नागरिकता दिने जुन धारा थपियो, होइन त्यसको दुरुपयोग भयो। त्यसको चर्चा हिजो छ, यहाँ पनि थियो, भारतमा पनि भयो। र अहिले संविधान अहिलेको यो कानुन बनाउँदा यस कुरालाई हेर्ने काम पोलिटिकल पार्टीको, संसदको, सरकारको गैर जिम्मेदार भयो, होइन। कानुनको राजनीतिक दल, सरकार, संसद गैर जिम्मेदार भए। मुख्यतः दल गैर जिम्मेदार भए, त्यसपछि संसद पनि गैर जिम्मेदार हुन पुग्यो, सरकार पनि गैर जिम्मेदार हुनु पर्यो, अनि लास्टमा संसद पनि गैर जिम्मेदार हुन पुग्यो। त्यस कारण यस्ता विषयहरूलाई कानुन बनाउँदा ध्यान दिनुपर्ने हो। र यो कुरालाई राष्ट्रपतिको सन्देशमा स्पष्ट ढङ्गले नतोकिए पनि उहाँले जुन पुनर्विचार गर्न पठाउनु भएको छ, राष्ट्रियता कुनै नक्कलीले नागरिकता नपाओस् भन्ने उहाँको भाव र सक्कली पाउनुपर्ने वञ्चित पनि हुनु नपरोस् भन्ने उहाँको भावलाई हेर्ने हो भने काम चलाउ सरकारले दीर्घकालीन त्यो प्रभाव पार्ने त्यो महत्त्वपूर्ण निर्णय जस्तो राष्ट्रपतिबाट पुनः फर्काइदिइसकेपछि फेरि त्यस सवालमा फेरि छलफल गर्ने अनि त्यो निर्णयमा जान सक्छ कि अब चुनावपछि सबै चिज तपसिलमा राख्नु ठिक हुन्छ? पहिलो कुरा त के भने एकदम महत्त्वपूर्ण प्रश्न गर्नु हो। मलाई यसमा विचार व्यक्त गर्न मन लागेको थियो। म के भन्न चाहन्छु, पहिलो कुरा त यो भोटरसँग सम्बन्धित कुरा हो र निर्वाचनको तिथिमिति पनि घोषणा भइसकेको छ। त यदि निर्वाचनलाई यो भोटर सम्बन्धी कुराले ठुलो प्रभाव पार्नेछ। त्यसकारण यस्तो स्थितिमा पहिलो कुरो त चुनावको घोषणा भइसकेपछि भोटर्सलाई प्रभाव पार्ने काम गर्न सरकारले पनि संसदले पनि हुँदैन। त्यही कारण त्यस हिसाबले पनि जो सन्देश आयो, यो सन्देशमा बहस चलिरहोस् र यसलाई आफ्टर इलेक्सन नै अन्तिम निर्णयमा पुर्याउनु, बहसको प्रक्रियाबाट अगाडि बढ्नु उचित हुन्छ, होइन। मलाई यो लाग्छ। र यो जुन त्यस हिसाबले पनि गलत छ, यो ठिक भएन, यसले गलत मेसेज यो संसदबाट गरिनु हुँदैन अब, किनभने चुनावको तिथि पनि तोकिसक्यो, काम चलाउ सरकार पनि बनिसक्यो। दोस्रो त के भने चुनावको तिथिमिति घोषणा गरेपछि सदन भङ्ग हुनुपर्ने हो र वास्तवमा यो सदन पनि काम चलाउ हो र सरकार त स्वतै काम चलाउने हो। यस हिसाबले पनि यो गर्न नमिल्ने। दोस्रो कुरो त यो सिधै चुनावसँग सम्बन्धित विषय भएकोले त गर्नै नमिल्ने। यी दुईटै कारणले वास्तवमा अहिले राष्ट्रपति महोदयबाट जुन आएको छ, यसलाई पहिलो कुरा यसमा म दलहरूलाई ध्रुवीकृत नहुनको लागि अनुरोध गर्छु। हामी जुन विचार राष्ट्रपति महोदयबाट पुनर्विचारको निम्ति अगाडि सारिएको छ, पुनर्विचार गरौँ, होइन। बरु पुनर्विचारमा डिबेट डिस्कसन हुने बेग्लै कुरा हो, होइन, भिन्नता हुने बेग्लै कुरा हो। त्यस कारण ध्रुवीकरण नहुनको लागि म अनुरोध गर्छु सबै दलहरूलाई, हामी समयले मिलेर आफ्नो आफ्नो ढङ्गले पुनर्विचार गरौँ, होइन। दोस्रो कुरो, अब अहिले यो काम चलाउ सरकार छ, वास्तवमा सदन पनि विघटित भइसक्नुपर्ने हो। त यस्तो स्थितिमा यसले यो यसलाई फेरि अर्को पारित गरेर अघि बढाउने बेला पनि छैन, त्यस्तो प्रयत्न पनि गर्नु उचित छैन र यसले सिधै चुनावमा लाखौँ मतदातामा, होइन, यो गठबन्धन यो सरकारको सरकारले लाखौँ मतदातालाई आफ्नो पक्षमा ल्याउने यसमा नियत रहेको देखिन्छ। यो काम गर्नु हुँदैन। त गम्भीर रूपमा यसको बारेमा परामर्श होस् भन्ने अब म यहाँसँग नि राष्ट्रपतिको यो कदमसँगै राष्ट्रपति टाइम बममाथि बस्नुभयो। यो उहाँका लागि खतराको घन्टी हो। यसकारण माविको विषय बन्न पनि सक्छ, उहाँलाई अप्ठ्यारो स्थिति सिर्जना गर्न सक्छन्। नेपालको आन्तरिक राजनीतिमा महत्त्वपूर्ण भूमिका राख्ने, यसमा नै कि
शक्तिशाली जो नेपालको राजनीतिमा सधैँ उलटपुलट गर्न सक्ने तागत अन्तर्राष्ट्रिय तागत छ, कायापलट गरिदिन्छ। त्यसले असहयोग गर्दा राष्ट्रपतिमाथि अप्ठ्यारो स्थिति पर्न सक्छ र संसदभित्र रहेका जो ठुला ठानिएका राजनीतिक दल छन् यी भूमिका सुन्ने हुन्छन्। यसो भनिन्छ प्रमुख प्रतिपक्ष र प्रतिपक्षहरूबाट निर्वाह हुन सक्ने भूमिका र यो खतरालाई कसरी हेरिनुपर्छ? अनि पहिलो कुरा त भन्नुभयो कि वास्तवमा राष्ट्रपतिले एउटा हिम्मत गर्नुभयो हैन, आँटिलो कदम हो, म सराहना गर्दछु। विगतका कैयौँ आलोचनाहरू उहाँका कतिपय राष्ट्रपतिका कार्य सम्पादनमा देखिएका कमी कमजोरीलाई यसले छोप्ने ढाक यसले सच्याउने हैन, यसले काम गर्दछ। म यस हिसाबले म धेरै धन्यवाद दिन चाहन्छु, कदमलाई प्रशंसा पनि गर्छु। एउटा यो कुरा हो। दोस्रो कुरा के भने अब नेपालका दलहरू जिम्मेदार हुन्छन् भने यो राष्ट्रपतिको यो कदम हिम्मतिलो कदममा परिणत हुन्छ, यो जोखिमपूर्णमा परिणत हुँदैन। यदि नेपालका दलहरू चाहे सत्तामा रहेका हुन् विपक्षमा रहेका हुन् उनीहरूले नेपाली जनताको सर्वोत्तम हितलाई मध्यनजरमा राख्दै, नेपाली जनताको एकतालाई मध्यनजरमा राख्दै, नेपालको शुद्धता सार्वभौमतालाई मध्यनजरमा राख्दै राष्ट्रपतिले पुनर्विचार गर्नु भनेको कुरालाई उपयुक्त समयमा पुनर्विचार गर्ने कदम चाल्छन् भने मतभिन्नता भए पनि हैन, कैयौँ विषयमा मतभिन्नता भए पनि यो कदम उनीहरूले चाल्नुपर्छ र चाल्छन् भने यसले राष्ट्रपतिलाई टाइम बममाथि राखेको ठहर्दैन हैन। तर यदि नेपालका दलहरू गैर जिम्मेदार हुन्छन् र विदेशी शक्तिहरूको खेलौना बन्छन् भने स्वाभाविक छ कि त्यसले त देशै टाइम बममा बसेको छ, नेपाल नै टाइम बममा बसेको छ भने अब राष्ट्रपति पनि बस्न पुग्नुहुन्छ हैन। त्यसकारण म नेपालका दलहरूले विगतमा आफ्नो सत्ता स्वार्थको निम्ति जे जस्ता कमी कमजोरी गरेका भए पनि यो घडीमा उनीहरू जिम्मेदार बनुन् र आफूले नै चुनेको संस्थालाई सम्मान गरून् र उनीहरूले आफ्नो ढङ्गले पुनर्विचार गरून् र लामो समय लिएर पुनर्विचार गरून्। यो कामचलाउ सरकार, यो कामचलाउ रहेको विघटन भइसक्नु पर्ने पार्लिमेन्टले यो यसमा फैसला गरेर जान मिल्दैन। यसले वास्तवमा आचार संहिता विपरीत पनि कुरा हुन जान्छ। त्यसकारण यसलाई आफ्टर इलेक्सन चुनावपछि नै आउने संसदले यी विषयहरूमाथि गम्भीरतापूर्वक ध्यान दिँदै छलफल गर्दै एउटा सहमति खोज्ने प्रयत्नले अगाडि बढ्नुपर्छ भन्ने म यहाँलाई यसैमा जस्तो राष्ट्रपतिमाथि बारम्बार एउटा आक्षेप के लागिरहन्छ भने उहाँ एमालेको हिजोका दिनमा एउटा नेत्री, त्यसकारण उहाँको निष्पक्ष भूमिकामाथि शङ्का गरिन्छ। निश्चय नै राष्ट्रपतिको यो कदमलाई नेकपा एमाले साथ देला, भलै ओलीजी धेरै खुल्नु भएको छैन। त्यसले झन् राष्ट्रपति भन्ने जो संस्था छ त्यो निष्पक्ष हुन्छ भन्ने जुन मान्यता हुनुपर्छ भन्ने जुन मान्यता छ त्यसले झन् त्यसरी पोलराइज गर्दैन। एमालेको रूपमा राष्ट्रपति रूपान्तरित हुने अनि उपराष्ट्रपति माओवादी केन्द्रको निश्चय नै कार्यकर्ता, एउटा सामान्य खालको कार्यकर्ता, उहाँ माओवादी केन्द्रको हुने अनि काङ्ग्रेस मधेस केन्द्रित माओवादी केन्द्र र केही अन्तर्राष्ट्रिय शक्ति एक ठाउँतर्फ ध्रुवीकृत भएर जाने अनि अर्को खाले अलग ढङ्गले ध्रुवीकृत भएर जाने मुलुक झन् एउटा अप्ठ्यारो स्थितिमा प्रवेश गर्दैन, सबैको साख मान मर्दन हुने। अनि एउटा तपाईँका प्रश्नहरूमा दम छ, त्यसमा केही आधारहरू छन्। मैले एक शब्दमा भन्ने हो नि के भने हाम्रा यी राष्ट्रपति उपराष्ट्रपति संस्थाहरूमा त्यो दलीयकरणका प्रभावहरू परेको हिजो पनि देखिएको हो, अब पनि पर्दैन भनेर ठोक्वा गरेर भन्न सकिन्न हैन। त्यो एउटा विषयको कुरा हो। त्यो यतापट्टि त्यस्तोले केही भनौँ न एउटा विग्रहकारी सोचलाई प्रवर्धन गर्न सक्छ, यो तपाईँको आशंकामा आधार छ, म यति भन्छु। तर म के भने अब यसलाई चाहिँ यति ठुलो नागरिकता जस्तो कुरा, लाखौँ मान्छेले वंशजको नागरिकता पाउने जुन विधेयक छ यसमाथि पुनर्विचार गर्ने जुन साहसिलो सुझाव राष्ट्रपतिबाट सरकारले पार्लिमेन्टले दलले पाइसकेका छन् त्यसलाई त्यही ढङ्गले हेरे हुन्छ हैन। यो चाहिँ राष्ट्रसँग सम्बन्धित भएको महत्त्वपूर्ण कुरा र
यसमा यदि हामीहरू नै सन्निहित भएर माने नेपालका दलहरू नै पक्ष विपक्ष सत्ता पक्ष विपक्षमा भएका दलहरू नै सन्निहित भएर बढ्दैनौँ भने हामी नै यसमा कचिङ्गल गर्छौँ भने बाह्य शक्तिहरूलाई खेल्न सजिलो हुन्छ। त्यसले राष्ट्रपति संस्थाकै नेपाल राष्ट्रलाई नै जोखिममा पार्न सक्छ। राष्ट्रपति संस्थालाई मात्रै के राष्ट्रलाई नै टाइममा माथि राखिदिन सक्छ। त्यस कारण म यो घडीमा सम्पूर्ण दलका साथीहरूलाई नेताहरूलाई म अनुरोध गर्छु, मत भिन्नताहरू भए पनि जब राष्ट्रपति संस्थाले यस विषयमा पुनर्विचार गर्नुपर्ने आवश्यकता औल्याइसक्नु भएको छ भने ती विषयहरू के हुन सक्छन् र कसरी पुनर्विचार गर्ने कति गर्ने भन्ने विषयमा बहस चाल्नु चाहिँ बुद्धिमानी हुन्छ होइन। हामी त्यसमै कचिङ्गल गर्ने राष्ट्रपति संस्थालाई हिलो छ्याप्ने अनि ध्रुवीकरण गरेर अगाडि लैजाने भने त यस्तै अगाडि बढ्दै गयो भने त चुनावै नहुन पनि त सक्छ नि। तथापि अब भोलि संसद मानिलिनुहोस् अब देउबाको नेतृत्वको सरकारहरू जे पनि गर्न सक्छन् यस रूपमा बुझ्छन् मानिसले, यो मेरो प्रश्न भन्दा पनि त भोलि फेरि यही कथित संसद प्रतिनिधि सभा र राष्ट्रिय सभा यसलाई सक्रिय बनाएर अनि यसैबाट फेरि राष्ट्रपतिका हुबहु पठाइयो भने के हुन्छ? त्यस्तो स्थितिमा अब राष्ट्रपतिले संविधानमा त मान्नै पर्ने हुन्छ। अनि अरू राजनीतिक तागतको भूमिका अरू राजनीतिक पक्ष अहिले जसरी आलोचक छन् झन् कठोर आलोचक होलान् होइन, त्यसको विरोधमा उनीहरू उत्रेलान् र उनीहरूले आफ्नो अडानबाट आफ्नो नीतिबाट जनतालाई प्रभावित पार्न उनीहरूले कोसिस गर्नेछन्। यद्यपि शक्ति दुरुपयोग गरेर अहिले यो पुनर्विचार यही घडीमा गरेर फेरि हिजोकै जस्तोलाई त्यहाँ तल पारित गर्ने सदनले र फेरि प्रमाणीकरणको निम्ति पठाउने हो भने राष्ट्रपतिले त्यसलाई मान्न बाध्य हुनुपर्छ संविधान अनुसार। त्यसले देशमा राजनीतिक द्वन्द्व बढ्छ, त्यसबेला होइन राजनीतिक द्वन्द्व बढ्छ र सत्ता पक्षले त्यो जुन गलत ढङ्गले पुनः प्रमाणीकरण गर्न लगाइएको त्यो कानुनबाट त्यो विधेयकबाट लाभ उठाएर ठुलो होइन नक्कली नागरिकहरूको मद्दतले यो सत्तामा आउने उसको प्रयत्न हो भन्ने ठहर्छ र चुनावपछि त्यसले झन् अर्को राजनीतिक सङ्ग्रालो बढाइदिन सक्छ। म अब यहाँसँग अलिकति विषयलाई मोडेँ। देश चुनावको सन्निकटमा छ। म कार्यक्रमको अन्त्यतिर आएँ कि मसँग धेरै समय बाँकी रहेन। मङ्सिर 4 गते चुनाव हुँदैछ, प्रतिनिधि सभा र प्रदेश सभाको। यो चुनावबाट हामीले केही आशा गर्ने ठाउँ, कुनै नयाँ परिवर्तन हुने, नेपाली जनका चाहनालाई सम्बोधन हुने स्थिति बन्नेछ कि झन् अर्को निराशा, झन् र त्यसले अर्को एउटा विद्रोहको भावना जागृत गराउने खास परिवर्तन हुँदैन र प्रमुख प्रतिपक्ष सहित अरू पक्षहरू जुन जसरी एक ढङ्गले अलि अन्यलको अवस्थाबाट गुज्रिरहेका छन्। तपाईँले केपी ओलीजीसँग पनि भेटघाट गरेको मैले आम सञ्चारमा सुने। तर सत्ता पक्ष जो 5 दल भनिएको छ त्यसमा अरू दल पनि थपिने क्रम छ। उनीहरू चुनावी तालमेल गरेर लड्दैछन्। काङ्ग्रेस, माओवादी केन्द्र, जसपा मधेस केन्द्रित ठानिने, महन्त ठाकुरको लोकसभा पनि थपिने, मोहन विक्रमजीको पनि थपिने, अनि बाबुराम भट्टराई फेरि फुटिएको अर्को त्यो पनि त्यसैमा थपिने। यसरी जुन एकीकृत समाजवादी माधव कुमार नेपालजीको काङ्ग्रेसको नेतृत्व यो विचित्र खालको जुन तालमेल छ यतातर्फ र केपी ओलीजीको फेरि अर्को खाले अहङ्कार दम्भ पनि देखा पर्छ। त यस्तो अवस्थामा आगामी चुनावबाट केही आशा गर्ने कुनै ठाउँ छ र कसरी जाला आगामी चुनाव? अब पहिले इन जेनरल म तपाईँको आगामी चुनावबाट आशा गर्ने नगर्ने विषयबाट अगाडि बढ्छु। जस्तो अहिले जुन ढङ्गको देशमा यी ठुला दलहरूको गतिविधिको बारेमा जनताले धेरै बुझे र जनताकै बिचमा एउटा असन्तुष्टि मात्रै होइन, आक्रोश र विद्रोह पनि देखिएको छ। यो शान्तिपूर्ण विद्रोह, जस्तै चुनावी विद्रोह होइन, जो कयौँ ठाउँमा स्वतन्त्र र बागीहरू पनि जितेका छन्। अब आउने चुनावमा धेरै त्यस्ताहरू हुने परिकल्पना गर्न सकिन्छ होइन। र अरू धेरै दलहरू पनि जस्तो भनौँ नेकपा माले अहिले जुन किसिमको देशमा व्यवस्था छ, जुन किसिमको संविधान छ, जुन किसिमको दलहरूका नीतिहरू छन् होइन, यसले देश चल्दैन भन्ने कुरामा नेकपा माले छर्लङ्ग छ।
हामीले यसबाट चल्दैन। यो संविधानमा परिवर्तन संविधानमा त्रुटि छ, सिस्टम संविधानमा भएको त स्वभावले सिस्टम स्वभावले त्रुटिपूर्ण छ। दलहरूका विचार र कामहरू त्रुटिपूर्ण छन्। हेर्नुहोस्, यसमा परिवर्तन हुनुपर्छ र भन्ने हाम्रो हो। र यस्ता कतिपय दलहरू जो अथवा स्वतन्त्र व्यक्तिहरू अथवा विद्रोही बागीहरू त्यो परिवर्तनको एजेन्डा बोकेर आउनेछन् होइन। र मलाई के सामान्य अनुमानमा के गर्छु भने जो 74 सालको चुनावपछि जस्तो एउटा दलहरूले मात्रै सग्ला भोटहरू सोलिड भोट पाएका थिए नि, त्यस्तो अहिले स्थिति हुँदैन। भोट छितरिन्छ, उम्मेदवारहरू पनि छितरिन्छन् र सबै दलका मात्रै नहोलान् होइन। र दलबाट जाने पनि सबै एउटै ठुला ठानिएका दल कमजोर हुनेछन्। र त्यही कारण यो संविधानले यो हिजोको जस्ता दलहरूलाई सग्लै बहुमतमा अल्पमतमा पुर्याउने भन्दा त्यहाँ भनौँ न विभिन्न मतावलम्बी स्वतन्त्र र बागीहरू को पनि उपस्थिति हुनेछ। र यो संसद जसरी 74 सालपछिको चुनावपछि बाँडियो होइन, पक्ष र विपक्षमा बाँडियो, त्यसरी नै सग्लो फर्मुलाहरू आउलान् जस्तो लाग्दैन। यसचोटिको चुनावबाट धेरै चोइटाहरू पनि जानेछन् र फबलेटाहरू साना हुनेछन् र त्यसले संसदको चरित्रलाई पनि परिवर्तन गर्न सक्छ। भनौँ न एउटा केहीहरूको सग्लो बहुमत सग्लो अल्पमत भएर अरू विरोधमा उठ्नेहरू शून्य हुने स्थिति नभएर विरोधमा उठ्नेहरू पनि सशक्त भएर पक्ष विपक्ष हुने स्थिति आउला भन्ने म परिकल्पना गर्छु, एक कुरा। दोस्रो कुरा के भने अहिले मैले तपाईँलाई निसन्देह भन्नु, नेपाल अहिले दुईटा प्रवृत्तिको प्रहारमा दबावमा चपेटामा परेको छ। एउटा प्रवृत्ति हिन्द पश्चिमा राजनीतिको होइन, इन्डो वेस्ट पोलिटिक्स होइन। यो हिन्द वेस्ट पोलिटिक्सको वाहक बनेर अहिलेको यो गठबन्धन, सत्ताधारी गठबन्धन र यो सरकार छ होइन। यो केही अब हिन्द वेस्ट भन्ने बित्तिकै बुझ्नुहोस्, केही स्वार्थ भारतको, केही स्वार्थहरू युरोपका, केही स्वार्थहरू अमेरिकाका जोडिएर जुन पोलिटिक्स बनेको छ त्यसलाई नै हामीले हिन्द पश्चिमा राजनीति भनेको होइन। त्यो यो चाहिँ हिन्द पश्चिमा राजनीतिको यिनीहरूको एउटै स्वार्थ छ नेपालमा, भारत युरोप र अमेरिका एकै ठाउँमा, अर्थात् उनीहरू एकीकृत छन्, एक छन् यस सवालमा। केही कुराले उनीहरूलाई एक ठाउँमा उभिएको छ। जस्तो भन्नु एउटा उनीहरूले संयुक्त राज्य अमेरिकाले दुश्मन ठानेको चीनको विरोधमा यिनीहरू एक ठाउँमा उभिएका छन्। तर उनीहरूका आफ्ना इन्ट्रेस्टहरू भिन्न भए पनि, भारत युरोपका देशहरू अमेरिकाको भिन्न भए पनि चीनको विरोध गर्ने कुरामा उनीहरू गाँसिएका छन् र हिन्द पश्चिमा राजनीति बनेको होइन। उनीहरू त्यसभित्र चाहिँ उनीहरूको आफ्ना आफ्ना इन्ट्रेस्टहरू होइन, उप इन्ट्रेस्टहरू त त्यहाँ छन् नै, तर त्यो मूल इन्ट्रेस्टले उनीहरू बाँधिएका छन् र त्यसको मुख वाहक बनेर यो अहिले जुन गठबन्धन छ, सत्ताधारी गठबन्धन र अहिलेको जुन सरकार छ त्यसको वाहक हो यो, यिनीहरू वाहक हुन्। त्यसै गठबन्धन त्यही जस्तो भनौँ न, जो 77 सालको असार 8 गते जुन सर्वोच्चले निर्णय गर्यो त्यो राजनीतिक प्रेरित थियो भनेर संसार जगतले नै भन्छ। र त्यो कुन राजनीतिले त्यो यो सर्वोच्चको निर्णयलाई प्रभाव पार्यो भन्यो भने त्यो हिन्द पश्चिमा राजनीतिले हो। यो नेपालको राजनीतिले होइन मात्रै होइन, हिन्द पश्चिमा राजनीतिले प्रभाव पारेको र त्यो हिन्द पश्चिमा राजनीतिको प्रभावबाट भएको सर्वोच्च अदालतको निर्णय परामादेशबाट यो सरकार बन्यो र त्यो सरकारलाई सपोर्ट गर्ने यो गठबन्धन बन्यो। अहिले त्यसमा केही अरू पनि थपिँदैछन्, त्यस बेलाका त्यसका कर्मीहरू बाहेक अरू थप कर्मीहरू पनि त्यसमा जोडिन जाँदैछन्। यो एउटा राजनीतिको चपेटामा नेपाल जो यथार्थमा उनीहरूकै हुन् भन्ने लाग्ने, उनीहरूसँग तालमेल जोडिएका मानिसहरू, आफ्ना इन्ट्रेस्टले पनि जोडिएका छन्। त्यो भएपछि उनीहरूको इन्टरनेसनली पनि उनीहरूको इन्ट्रेस्टलाई बोक्न बाध्य हुनेछन्। उनीहरू लाइक माइन्डेड भएर नै गएका हुन् होइन। अब राष्ट्रिय जनमोर्चा किन गएको हो उसैले नै व्याख्या गर्ने कुरा हो। म धेरै त्यसमा अन्तर्विरोध देख्छु, मौन विक्रमहरू अन्तर्विरोध देख्छु, तर त्यहाँ छन् भनेपछि उनीहरू छन् होइन। भौतिक रूपले उनीहरू दृश्य त्यही हो, छन् उनीहरू। त यस्तो एउटा यो राजनीतिबाट देश पीडित छ, जबकि हामी नेपालमुखी राजनीतिबाट काम चल्नुपर्ने हो हामीले। ठिक छ, त्यसले हाम्रो दक्षिण एसियाको इन्ट्रेस्ट, यहाँलाई म एकदम छोटकरीमा बताउन कृपया अनुरोध। एउटा दक्षिण एसियाको पनि इन्ट्रेस्ट हेर्ने, ग्लोबल इन्ट्रेस्ट पनि हेर्ने, सर्वप्रथम हाम्रो इन्ट्रेस्ट हेरेर अरूको इन्ट्रेस्टलाई कसरी एकोमोडेट गर्ने भनेर सोच्नुपर्ने नेपालमुखी राजनीति हुनुपर्नेमा हिन्द पश्चिमा राजनीतिको चपेटमा हामी पुर्यौँ। एक दोस्रो भनेको हिन्द प्रशान्त रणनीति होइन। यो संयुक्त राज्य अमेरिकाले चीन आफ्नो
मित्र होइन प्रतिद्वन्दी मात्रै होइन शत्रु पनि तत्कालै गुणा थला पार्नुपर्ने शत्रुको रूपमा देखेको हुनाले त्यो काम गर्ने जुन रणनीति छ त्यो भनेको हिन्द प्रशान्त रणनीति हो। यो संयुक्त राज्य अमेरिकाले ल्याएको र त्यसमा त्यस रणनीतिलाई धेरै पुँजीवादी शक्तिहरूले मद्दत गरेका छन् र नेपालमा पनि दुर्भाग्यवश बिपीले बनाएको पार्टीका मान्छेहरू पुँजीवादी सिद्धान्त विचारभन्दा अगाडि बढ्न नसकेर राष्ट्रलाई प्रमुखता दिएर अगाडि बढ्न नसक्दा उनीहरू त्यो हिन्द प्रशान्त रणनीतिको पनि निकट पुगेर एमसीसीलाई पास गर्न र अघि अस्ति एसपीपीलाई पनि झन्नै पास गर्न पुगेका हुन्। अब त्यो अझै पनि पास हुने सम्भावना फेरि छ किनभने चुनावपछि त्यो छ किनभने त्यो जुन चिठी लेखेको हो त्यो अमेरिकी सरकारको ओपन स्टेटमेन्टको आधारमा चिठी लेखेको। तपाईँहरू त्यसबाट एसपीपीबाट अलग हुने हो भने औपचारिक पत्र पठाउनुहोस्, अलग हुन सक्नुहुन्छ भन्ने उसको कुरा हो। र यदि त्यो अलग हुनको निम्ति चिठी पठाएको छ भने त ओपन सेक्रेट हो। यो त अमेरिकाले पनि भनेको छ र नेपालले पनि हामी अलग भयौँ भनेर चिठी पठाएको। के को गोपनीयता त्यहाँ? यो अहिले नेपालको परराष्ट्र मन्त्रालयले यो नारायण खड्का ज्यूहरूले अरूहरूले जे भन्दैछ बिल्कुल 16 आना नक्कली तर्क हो क्या। कुनै पनि गोप्य त्यसमा हुन सक्दैन होइन। त्यो किनभने अमेरिकाले नै भनिसकेको हो कि एमएससीले पनि भनेको हो कि चिठी लेखेर पठाऊ। यदि त्यस्तै चिठी हो कि हामीले यहाँ हाललाई स्थगन गरेको भन्ने लेखेर गएको होला भन्ने म शङ्का गर्छु। नारायण खड्काजी, मेरो शङ्का गलत पनि हुन सक्ला, तर तपाईँको कामले त्यो शङ्कालाई बल दिइरहेको छ। अब तपाईँसँग मैले एउटा सवाल त्यसकारण यी दुईटा पोलिटिक्सबाट एउटा हिन्द प्रशान्त रणनीति, एउटा हिन्द पश्चिमा राजनीतिबाट देशलाई मुक्त गरेर नेपालमुखी राजनीतिमा ल्याउने एउटा ठुलो आवश्यकता छ र त्यो आवश्यकतालाई बोध गर्ने हो भने राष्ट्रपति महोदयको यो जुन पुनर्विचार गर्ने प्रस्ताव सहयोगी हुन सक्छ। त्यस ढङ्गले सहयोगी तपाईँको ओलीजीसँग केही कुरा भयो? अब यसपछि अर्को कुरा के हो, यस्तो स्थितिमा होइन अहिले त्यो हिन्द पश्चिमा गठबन्धन त आफ्नो ठाउँमा काम गरिरहेको छ। उनीहरू त्यो गठबन्धन भएर पनि हाम्रो दलको स्थिति चाहिँ 0 हुन्छ भन्ने ठानेर उनीहरू आफ्नो स्वार्थ जोगाउनको लागि उनीहरू हिन्द पश्चिमा राजनीतिका भाग बनेका छन्। दुर्भाग्य छ जोडिदिएको भन्दा यिनीहरू आफ्नो स्वार्थले गर्दा जोडिन पुगे। जोडिपछि उनीहरूले तन्काएर पनि कसेर बाँधेका छन् होइन। हिन्द पश्चिमाको डोरीले यी आफ्नो स्वार्थको निम्ति एकजुट भएका दलहरूलाई एक ठाउँमा पुर्याइदिएको छ होइन। यस्तो स्थिति हो। यस्तो स्थितिमा केपी ओली पनि यस्तो भने कयौँ ती विदेशी हस्तक्षेपकारी स्वार्थ केन्द्र भनौँ न, शक्ति केन्द्रहरूसँग उनी नीतिगत ढङ्गले केपी ओली पनि जोडिएका छन्। मैले यति भन्दा तपाईँ बुझ्नुहुन्छ, अमेरिकासँग भन्नुहोस् या इन्डियासँग भन्नुहोस् होइन, युरोपियनहरूसँग भन्नुहोस्, नीतिगत ढङ्गले केपी ओली पनि मुक्त त छैनन्। फरक के हो भने केही एक खालेहरू चाहिँ सङ्गठित भएर एउटा ध्रुवमा गएका छन् होइन, हिन्द पश्चिमा राजनीतिमा गएका छन्। यिनी नीतिले जोडिएका छन् तर सङ्गठन नै छैन। चुनावमा के गर्नुहुन्छ तपाईँ? यस्तो स्थितिमा उनले यदि उनी साँच्चै नै नीतिमा संलग्न भए पनि सङ्गठित त्यो गठबन्धनमा सङ्गठित नभएकोले उनले स्वतन्त्र ढङ्गले नेपाललाई प्रमुखता दिएर नेपालको हितलाई अगाडि सारेर नेपालको राष्ट्रिय हित, नेपाली जनताको हितलाई अगाडि सार्ने गरी उनीहरूले अहिले आएको यो दुईटा चपेटा हिन्द पश्चिमा राजनीति, हिन्द प्रशान्त रणनीतिको चपेटामा परेको स्थितिलाई उनले आफ्नो स्वार्थमा प्रयोग गर्न खोजिरहेको म पाइरहेको छु। उनी केपी ओली आफू पनि आत्मकेन्द्रित, उनको पार्टी पनि आत्मकेन्द्रित भयो। उनले अहिलेको यो स्थितिलाई सम्पूर्ण देशभक्तहरूलाई एक ठाउँमा ल्याउने विषय बनाएनन्। उनले के गरे भने यो जुन अप्ठ्यारो स्थिति छ यसको अप्ठ्यारो स्थितिको भय दोहन गरेर केपी ओलीलाई शक्तिशाली बनाउने र एमालेलाई मात्रै शक्तिशाली बनाउने जुन बाटो लिएका छन्, यिनको यो बाटो अहिलेको नेपाली जनता र नेपाल राष्ट्रले अपेक्षा गरेको बाटो होइन। र यो व्यक्ति केन्द्रित र आफ्नो दल केन्द्रित उनको जुन राजनीति छ यसले नेपाली जनतालाई फाइदा गर्दैन। हस्, अर्थात् नेपालको राजनीति सुखद यात्रातर्फ उन्मुख तत्काल देखिँदैन, तरल स्थितिमै गुज्रनेछ। अरू थप सङ्कट नेपालमाथि आइपर्ने खतरा छ। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सीपी मैनाली, महासचिव नेकपा माले। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।